विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज. साथीहरू, यहाँ तपाईँले यो भिडियोमा देखिरहनु भएको छ, सन्दीप नेउ पानीले गजबले नचाहेका छन् तिज रिलेसन तिज उत्सवको प्रोग्राममा आएर उनले चाहिँ नचाहेका छन् र तिजको दिन आउनुभएका दिदीबहिनीलाई उनले नचाहेका छन्. लालुमाई बोलको गीतमा गजबले नचाहेका छन् र विशेषतः दिदीबहिनीहरू पनि उनले गाएको गीतमा चाहिँ रमाइलो गरेर नाचिराखेका छन्. महिला दिदीबहिनीहरूको महान पर्व हरितालिका तिजमा आयोजित यो प्रोग्राम तिज रिलेसन तिज उत्सव को कार्यक्रममा चाहिँ धेरै कलाकारहरूको उपस्थिति भएको छ र आज मैले चाहिँ केही कलाकारको प्रस्तुति चाहिँ आजको यो भिडियोमा चाहिँ स्पेसल रूपमा चाहिँ यहाँको लागि देखाउन लागि राखेको छु. तपाईँलाई चाहिँ यो चितवनको रत्नगर टाढीमा रहेको यो स्थान हो. यहाँ चाहिँ तिजको बेला दिदीबहिनीहरूले कम्मर मर्काएर नाचेका छन्. गायक सन्दीप नेउपानेको गीतमा चाहिँ गजबले नाचेका छन् दिदीबहिनीहरू. हजुर साथीहरू, यतिखेर सन्दीप नेउपाने जो चाहिँ मोडल पनि हुन्, सिङ्गर पनि हुन्, उनले उपस्थित दिदीबहिनीहरूलाई गजबले नचाहेका छन्. विशेषतः लालुमै यो बोलको गीतमा चाहिँ दिदीबहिनीहरूले कम्मर मर्काउनु भएको छ. सुपरहिट गाना हो लालुमै, जसमा भोकल विष्णु माझी र सन्दीप नेउपानेको रहेको छ र अहिले जुन हिसाबले सन्दीपले आफ्नो प्रस्तुति दिइराखेका छन् गजब छन्. टाढीतिर भर्छ मलाई के को डर छ है, टाढीतिर भर्छ मलाई के को डर छ, अब हामी दार्जिलिङमा घुम्न जानु पर्छ. बालनजीको गीत निकालेको थियो, त्यसपछि नगरपालिकाका नगर प्रमुखहरू यावत व्यक्तित्वहरूको विवादको कारण भन्नुभएको थियो. कुनै चर्चित गायिका चन्द्रमती वाग्ले आइसक्नु भएको छ, उहाँलाई स्टेजमा आमन्त्रण गर्दछु. एकपल्ट जोरदार ताली चन्द्रमती अधिकारी वाग्लेज्यूको लागि. साँच्चै नै सत्य कुरा तितो हुन्छ, त्यही तितो कुरा भनिदिँदा अरूलाई पिन्च हुन्छ, भोचिन्छ, भोचिँदा यो किसिमको पीडा भोग्नुपर्छ र यी चेलीबेटीले यसपालिको तिजको बेलामा बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका मेयरको बारेमा गीत गाउँदा धेरै यातना खप्नु परेको थियो. अहिलेको अवस्था के कस्तो कुन छ कुन्नी, हाम्रो रिलेसन एफएम 88 मेगाहर्जको आगनीलाई माइती मानेर आउनु भएको छ. हृदयदेखि नै धन्यवाद र स्वागत छ. माइती त फेरि दोहोरो पऱ्यो, रिलेसन एफएम 88 मेगाहर्जको चेली त पनि, फेरि अनिल अधिकारीको चेली, अहिले वाग्ले भने पनि. ल हेर्नुहोस् त, एकपटक जोरदार ताली चन्द्रमती अधिकारी वाग्लेको लागि. साँच्चै नै कर्मचारी बनेर जनताको काम गरिराख्नु भएको छ अनि नेपाली सङ्गीतलाई माथि उठाउनको निमित्त एउटा सत्य वचन लिएर अगाडि बढिराख्नु भएको व्यक्तित्व गायिका हुनुहुन्छ. अब यसैबीच म ढिला नगरिकन अर्को एउटा पर्फर्मेन्सको लागि यहाँ बोलाउँदैछु चर्चित लोकदोहोरी गायिका. उहाँ चितवन जिल्लामा आफ्नो कर्मभूमि बनाएर दोहोरीमा पुक्त भइराख्नु भएकी व्यक्ति हुनुहुन्छ, सरिता गुरुङ. उहाँको लागि एकपटक जोरदार ताली र उहाँको तिजको गीत हामी यति बेला सुन्दैछौँ. धेरै धेरै धन्यवाद. आहा, धेरै धेरै धन्यवाद सर, एकदमै मिठो आवाजको धनी हुनुहुन्छ, एकदमै राम्रो कार्यक्रम सञ्चालन. आजको पर्व अतिथिज्यू, त्यसै गरी हाम्रो रिलेसन एफएम 88 मेगाहर्जका अध्यक्ष हाम्रो अनिल सर. के प्रस्तुत गर्नुपर्छ नि क्या है, हामीले के धेरै सुन्यौँ, अब एउटा नाच हेरौँ है, हुन्छ.
भुल्नुहुन्न त हाम्रो दिदीबहिनी दाजुभाइ कोही पनि। अनि यहाँनिर फेरि भिडभाड बढेछ नि, यो अलिकति झ्याली भयो। हेर्नुहोस् त झ्याली गर्ने मान्छेहरूको अनुहार यस्तो हुन्छ कि क्या हो है? ल हेर्नुहोस्, व्रत बसेर पनि झ्याली गर्न पाइन्छ। यो स्पिकरभन्दा अलिकति अगाडि गइदिनुहोस् न, यहाँ करेन्ट लागेको अघि केही बेर अगाडि। तपाईँ जस्तो चेलीबेटीहरूलाई गाह्रो साह्रो पऱ्यो भने त हामी दाजुभाइको मन कटक्क खान्छ। यहाँ चाहिँ अगाडि बढिदिनु।